आज मेरो साथमा निखिल उप्रेती जस्तै देखिने एकजना व्यक्ति हुनुहुन्छ उहाँको सपरिवार मेरो साथमा हुनुहुन्छ आज उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ साथीभाइले पनि भन्नुहुन्छ तपाईँको हस्बेन्ड त ठ्याक्कै निखिल उप्रेती हुनुहुन्छ र फिल्म खेलाउनु पर्यो भनेर भन्नुहुन्छ होइन अनि मलाई पनि एकदम ह्याप्पी मैले जुन दिनदेखि प्रहरीको वर्दी लगाए त्यो दिनदेखि आफ्नो भलाइको कुरा छोडिदिइसके तिम्रो बाबा निखिल उप्रेती जस्तै हुनुहुन्छ भन्नुहुन्छ कि भन्नुहुन्न साथीहरूले के भन्नुहुन्छ नि तिम्रो बाबा ठ्याक्कै निखिल उप्रेती जस्तै हो तिम्रो बाबालाई एकचोटि भेटाइदेऊ न भन्छ मैले फर्स्ट पटक उहाँलाई देख्दा टिकटकमै देखाएँ टिकटकमा देख्दा सेम निखिल उप्रेती पनि देखाएँ मैले यसो हेर्छु मन झुकी पहिलाको सेम हो सेम नै हो पहिलाको पनि निखिल दाई पनि अब ज्यान हेर्दा त स्लिमै त्यस्तै देखिन्थ्यो सेम ठ्याक्कै निखिल उप्रेती नै हो क्या झुकाए क्या जस्तो लागिरहेको थियो पहिला पहिलादेखि निखिल उप्रेती एकदम मनपर्ने मलाई चाहिँ उहाँ दादा चाहिँ एकदम मनपर्ने उहाँलाई भेट्न भनेर म काठमाडौँ पनि धेरैचोटि गएँ तर खास चाहिँ त्यति बेला चाहिँ भेटघाट त भयो तर त्यति कुराकानी चाहिँ भएन हाम्रो अनि त्यसपछि उहाँ जस्तै भेट्यो भनेर चाहिँ म एकदम ह्याप्पी भएर अनि त्यही कारणले नै मैले उहाँसँग बिहे गरेको है साइनिङ नेपाललाई सब्स्क्राइब गरी नजिकै आउने घन्टी दबाउनुहोस् दर्शकबिन नमस्कार म प्रेमराज लामिछाने तपाईँहरूलाई यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज मेरो साथमा निखिल उप्रेती जस्तै देखिने एकजना व्यक्ति हुनुहुन्छ उहाँको सपरिवार मेरो साथमा हुनुहुन्छ आज उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ निखिल उप्रेती जस्तै देखिनुहुन्छ उहाँ र उहाँले आफ्ना टिकटकमा आफ्ना भिडियोहरू राख्नुहुन्छ निखिल जस्तै हुनुहुन्छ भनेर धेरैले उहाँलाई मन पनि पराइराख्नु भएको छ उहाँहरूसँग आज विशेष रमाइलो कुराकानी गर्नेछौँ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ यहाँ सबैजनालाई नमस्ते हजुरलाई धेरै धेरै धन्यवाद आज टिकटक बाट नै हजुरहरू यहाँसम्म हाम्रो लागि इन्टरभ्यू लिन आइदिनु भएको छ अनि मेरो टिकटकको फ्रेन्डहरूले पनि सधैँ भन्नुहुन्थ्यो युट्युबमा तपाईँहरूको भिडियो चाहिँ कहिले हेर्ने तपाईँको हस्बेन्ड ठ्याक्कै निखिल उप्रेती जस्तो हुनुहुन्छ भन्नुभएको थियो आज चाहिँ त्यो इच्छा ठ्याक्कै पुरा हुने भयो सानो नानु हजुरको छोरी होइन मेरो नाम चाहिँ युनाथ उप्रेती युना उप्रेती है ठ्याक्कै अनि हजुरको चाहिँ मेरो रियन खत्री उहाँको निखिल उप्रेती जस्तो देखिनेको म सालो भनौँ न ल आज अलिकति रमाइलो माहौल छ होइन तपाईँहरूको श्रीमान बुवा र तपाईँको भेनाजु सबैजनाले निखिल उप्रेती भनेर मन पराइराख्नु भएको छ तपाईँलाई चाहिँ कतिको लाग्छ आफ्नो श्रीमान निखिल उप्रेती जस्तै हुनुहुन्छ भनेर चाहिँ अब पहिला निखिल दादाको एक्टिङहरू गर्दा चाहिँ अब कुनै डायलगहरूमा चाहिँ मलाई सेम टु सेम लाग्छ अनि धेरै खुसी पनि लाग्छ अनि साथीभाइले पनि भन्नुहुन्छ तपाईँको हस्बेन्ड त ठ्याक्कै निखिल उप्रेती हुनुहुन्छ र फिल्म खेलाउनु पर्यो भनेर भन्नुहुन्छ होइन अनि मलाई पनि एकदम ह्याप्पी जस्तो कि कहिलेकाहीँ बिहे पार्टी भोजमा जाँदाखेरि तपाईँ श्रीमानलाई लिएर जाँदाखेरि ला यिनले त निखिल उप्रेती लिएर आइन् भन्ने खालको त्यस्तो भएको छ कि छैन छ कतिचोटि बसहरूमा हिँड्दा अब हस्पिटलहरू जाँदा होइन तपाईँको हस्बेन्ड त ठ्याक्कै निखिल उप्रेती जस्तो हुनुहुँदो रहेछ भन्नुहुन्छ अनि मलाई पनि धेरै खुसी लाग्छ खोइ अब सबैले त्यस्तै भन्नुहुन्छ भन्छु म चाहिँ सबैले मान्नुहुन्छ र त हामी तपाईँहरूसँग आइपुगेका छौँ नि त इन्टरभ्यूको लागि हजुर तपाईँलाई चाहिँ कतिको खुसी लाग्छ त्यसो भनिराख्दाखेरि धेरै नै खुसी लाग्छ मलाई जस्तो कि बाटोमा हिँड्दा होस् अथवा कतै जाँदा होस् होइन तपाईँले आफूले आफूलाई निखिल पाउँदाखेरि कहिलेकाहीँ हुन्छ नि म नै निखिल हो कि भन्ने खालको फिल भएको छैन तपाईँलाई त्यस्तो चाहिँ अब निखिल दाईभन्दा माथि त म सक्दिनँ भन्नलाई होइन त्यो भन्दाखेरि चाहिँ धेरै नै खुसी लाग्छ निखिल दाईको फिल्महरू तपाईँले सानैदेखि हेर्न थाल्नु भएको थियो सानैबाट होइन हजुर कर्मश नाम भन्नु पऱ्यो भने तपाईँलाई आउँछ नाम चाहिँ आउँछ युद्धा भाइ भाइ हामी तिन भाइ धडकन धेरै नै छ हजुर जस्तो तपाईँले टिकटकमा पनि त धेरै निखिल उप्रेतीका फिल्मका डायलगहरूबाट होइन टिकटक भिडियोहरू बनाइराख्नु भएको हुन्छ होइन त्यहाँ राम्रा राम्रा प्रतिक्रियाहरू आउँछन् कमेन्ट हजारौँ आइरहेका हुन्छन् होइन ती कमेन्टहरू सरस्वती पढ्न भ्याउनु भएको छैन त्यति चाहिँ भ्याएको छैन अहिलेसम्म हजुर होइन अनि सानो नानीलाई चाहिँ तिम्रो बाबा निखिल उप्रेती जस्तै हुनुहुन्छ भन्नुहुन्छ कि भन्नुहुन्न साथीहरूले भन्नुहुन्छ के भन्नुहुन्छ नि तिम्रो बाबा ठ्याक्कै निखिल उप्रेती जस्तै हो तिम्रो बाबालाई एकचोटि भेटाइदेऊ न भन्छ हो र त्यसो भए साथीहरूलाई निखिल उप्रेतीलाई भेट्न मन लागेकोमा बाबालाई भेटाउँदा पुग्दो रहेछ त होइन होइन तपाईँसँग चाहिँ ठ्याक्कै कहिलेका साथीहरूसँग कुराकानी हुन्छ कि हुनु अलि यता हेर्नुहोस् त ठ्याक्कै उता प्रेम तपाईँको भेनाजु चाहिँ ठ्याक्कै निखिल उप्रेती जस्तै हुनुहुन्छ है भन्ने खालको कुराकानी हुन्छ मेरो साथीहरूसँग हुन्छ तपाईँको भेना त निखिल जस्तै रहेछ तिम्रो भन्ने साथीहरूले भन्छन् त्यस्तै सेम देखिन्छ हो पनि टिकटकतिर यताउता हेर्दा पनि सेम देखिन्छ खुसी लाग्छ भेना निखिल उप्रेती जस्तो हुँदा हेर्दा पनि सेम त्यस्तै देखिन्छ हामीले हेर्दा नि होइन भने रमाइलो लाग्छ
सुरुमा चाहिँ तपाईलाई हैन अब विवाह त अलि अगाडि नै भाथ्यो होला हैन त्यतिबेला चाहिँ बिहेम त्यो केटी माग्न अथवा कसरी उहाँको प्रेम विवाह थियो अथवा मागी विवाह थियो त्यो अलि कुराकानी गरौँला हैन सुरु पटक उहाँलाई देख्दा चाहिँ कस्तो फिल भयो तपाईलाई मैले फर्स्ट पटक उहाँलाई देख्दा टिकटकमै देखा टिकटकमा त सेम निखिल उप्रेती नि देखा मैले यसो हेर्छु मन झुकी पहिलाको सेम हो सेम नै हो पहिलाको पनि निखिल दाई पनि अब ज्यान हेर्दा त स्लिमै त्यस्तै देखिन्थ्यो सेम ठ्याक्कै निखिल उप्रेती नि हो क्या झुकाए क्या जस्तो लागिरहेको थियो पहिला हेर्दा चाहिँ सेम भेनालाई हेर्दा चाहिँ त्यही त्यही देखाएँ मैले सुरु पटक उहाँलाई भेट्दाखेरि होइन कस्तो महसुस भएको थियो के देख्नु भएको थियो ठ्याक्कै मैले चाहिँ अब फेसबुकमा देखेको थिएँ फर्स्ट टाइम चाहिँ उहाँलाई अनि उहाँ चाहिँ पहिला विदेशमा हुनुहुन्थ्यो विदेशबाट चाहिँ फेसबुकमा भेट भयो अनि त्यसपछि कुराकानी गर्दा मलाई नि सेम पहिले देख्नु निखिल उप्रेती एकदम मनपर्ने मलाई चाहिँ उहाँ दादा चाहिँ एकदम मनपर्ने उहाँलाई भेट्न भनेर म काठमाडौँ पनि धेरैचोटि गएँ तर खास चाहिँ त्यति बेला चाहिँ भेटघाट त भयो तर त्यति कुराकानी चाहिँ भएन हाम्रो अनि त्यसपछि उहाँ जस्तै भेट्यो भनेर चाहिँ म एकदम ह्याप्पी भएर अनि त्यही कारणले नै मैले उहाँसँग बिहे गरेको है तपाईँलाई निखिल उप्रेती धेरै मनपर्ने होइन अनि त्यसपछि तपाईँले निखिल उप्रेतीलाई खोज्दा काठमाडौँसम्म पनि जानुभएको थियो होइन तर समयवश उहाँसँग भेट भइसकेपछि उहाँलाई नै निखिल पाउनु भयो हजुर एकदम एकदम मैले उहाँलाई नै निखिल जस्तै पाएँ होइन अनि त्यसपछि एकदम खुसी पनि लाग्यो अनि मनको कतिको धनी हुनुहुन्छ नि मनको त एकदम एकदमै एकदमै धनी हुनुहुन्छ माया पनि धेरै गर्नुहुन्छ होइन उहाँ जस्तो हस्बेन्ड पाउँदा चाहिँ म एकदम ह्याप्पी छु उहाँको आनी बानी स्वभाव एकदम सबै कुरा राम्रो छ उहाँको हुनु पनि अहिले कुराकानी गर्दाखेरि उहाँ शान्तसँग बसिराख्नु भएको छ निखिलजीकै स्वभाव होइन ठ्याक्कै होइन शान्त स्वभाव होइन ठ्याक्कै आवश्यक परे मात्रै बोल्ने होइन त्यस्तो खालको उहाँको बानी रहेछ होइन ह्याबिटहरू सबै त्यस्तै छ निखिल दादा जस्तो हुनुहुन्छ मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ हुन्छ नि अब श्रीमान निखिल उप्रेती जस्तो देखिनुहुन्छ टिकटकहरू तपाईँले तपाईँ पनि स्वयं डुएट गरिराख्नु भएको हुन्छ उहाँहरूसँग होइन कहिलेकाहीँ अब फिल्मतिर खेलौँ फिल्म खेल्यौँ भन्ने खालको सल्लाह हुन्छ कि मैले चाहिँ जिस्काउँछु कहिलेकाहीँ अब त्यस्तो फिल्म खेल्ने अफर आयो भने गर्छु नि त भन्छु अनि हुन्छ नि अब हेरौँ भन्नुहुन्छ अनि आफ्नै काममा व्यस्त भइन्छ त्यति चाहिँ होइन मलाई चाहिँ मन लागेको छ कतैबाट अफरहरू त्यस्तो आयो भने खेलाउने इच्छा चाहिँ मेरो चाहिँ छ हजुर अफर आयो भने चाहिँ त्यो अपर्च्युनिटीले चाहिँ नगुमाउने एकदम एकदम तपाईँहरूको ठ्याक्कै बसाइ अथवा घर चाहिँ कता हाम्रो घर चाहिँ अब पोखरातिरै हो हामी चाहिँ उहाँ र म चाहिँ सानैदेखि नभएन काठमाडौँ बसेको थियौँ त्यसपछि काभ्रे एरियामा छु मैले अनि धेर जति चाहिँ म माइती नै बस्छु पनौती हो मेरो माइती चाहिँ माइतीबाटै धेरै सपोर्ट गर्नुभएको छ अनि खासै म माइतीमै बसिरहेको छु अहिले चाहिँ त्यही नै हो तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ उहाँ चाहिँ अहिले एउटा गाडी किनेको छ त्यही चलाउनुहुन्छ खासै त्यसमै चलिरहेको छ भनेपछि उहाँले गाडी चलाउनुहुन्छ ट्याक्सी ड्राइभर हजुर ट्याक्सी ड्राइभर कतिको आनन्द आउँछ गाडी चलाउँदाखेरि चाहिँ आनन्दै आउँछ पेसेन्जरहरूले भन्नुहुन्छ होला नि त पेसेन्जर बस्दाखेरि ला कहिलेकाहीँ झुकेर म निखिल उप्रेतीकै गाडीमा चढेँ भन्ने खालको हुन्छ हजुर भन्नुहुन्छ त्यसो भन्नुहुन्छ खुसी पनि हुनुहुन्छ उहाँहरू हजुर राम्रै मान्नुहुन्छ उहाँले नि मलाई चाहिँ सुनाउनुहुन्छ है फेरि धेरैचोटि बुढी आज चाहिँ यस्तो भन्नुभएको थियो मान्छे यसरी निखिल उप्रेती जस्तै भनेर मलाई त भन्दै हुनुहुन्थ्यो अनि आउनुहुन्छ त्यसमा मलाई पनि खुसी लाग्छ जस तपाईँको परिवारमा रमाइलो रहेछ होइन हाँसी खुसी टक्क लगाएर समय व्यतीत भइरहेको रहेछ हजुर अब अहिलेसम्म त रमाइलै छ के छ अब चाहिँ निखिल उप्रेतीसँग भेट्ने चाहना छ कि छैन मेरो त सानैदेखि नै निखिल दादासँग भेट्ने इच्छा होइन त्यसपछि भेटेँ पनि मैले अब सञ्जिता दिदीसँग भेटेँ होइन गौशालामा उहाँको माइती पनि म गएँ धेरैचोटि भेटघाट भयो तर यस्तो फोटोहरू टिकटकहरू बनाउँदै त्यति बेला थिएन यो टिकटकै आएको थिएन अनि त्यो कारणले गर्दा अहिले पनि भेट्ने कोसिस चाहिँ मैले गरि नै रहेको छु नानीलाई चाहिँ छ कि छैन बाबा जस्तै निखिल उप्रेतीलाई भेट्नलाई छ है अनि निखिल उप्रेतीलाई भेटेर के भन्ने तपाईँ त मेरो बाबा जस्तै हुनुहुन्छ भन्ने कि मेरो बाबा तपाईँ जस्तै हुनुहुन्छ भन्ने मेरो बाबा तपाईँ जस्तै हुनुहुन्छ भन्ने है नानी चाहिँ अहिले कति क्लासमा पढ्ने सिक्स क्लासमा भोलि गएर के भन्ने नानीको इच्छा के छ भोलि गएर टिचर भन्ने टिचरले के गर्नुहुन्छ थाहा छ पढाउनुहुन्छ हो ल नानी भोलि गएर टिचर भन्नुपर्छ है हुन्छ ठिक छ आज तपाईँहरूसँग भेट भयो निकै खुसी लागिरहेको छ तपाईँहरूसँग मैले भेट्ने लगभग एक वर्षदेखिको चाहना थियो आज पुरा भएको छ खुसी लागेको छ केही छन् मनमा लागेको कुराहरू भन्नलाई
अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँसम्म होइन काठमाडौँबाट काभ्रेसम्म आइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। अनि हाम्रो टिकटकको फ्रेन्डहरूलाई चाहिँ होइन सम्पूर्ण साथीहरूलाई नेगेटिभ कमेन्ट नगरिदिनु होला, अनि हामी सबैलाई माया गर्छौँ। कति साथीहरूले चाहिँ तपाईँहरू ठुलो हुनुभयो अब लाइक बढेछ होइन भनेर अनफलो गरिदिइरहनु भएको छ, त्यस्तो नगरिदिनुहोस्। हामी हिजो जुन ठाउँमा थियौँ आज पनि हामी त्यति त्यही ठाउँमा तपाईँहरूले गर्दा नै छौँ, साथीहरूले गर्दा नै। र उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया गर्छौँ हामी दुईजना होइन टिकटकको तर्फबाट। अनि उहाँहरूले सब्सक्राइब चाहिँ लाइक सेयर गरिदिनु होला हाम्रो युट्युब च्यानलमा आएको यो इन्टरभ्यू भिडियो, त्यही भन्न चाहन्छु। हुन्छ, यहाँहरूको यो समयको लागि म यहाँहरू सबैजनालाई सपरिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, थ्याङ्क यू सो मच।